एमाले सम्बद्ध नेपाल ट्रेड युनियन महासङ्घ जिफन्टले मजदुरको स्वास्थ्य उपचारका लागि 1 करोडको राहत कोष स्थापना गरेको छ। महासङ्घले आफ्ना संगठन माताहतमा रहेका मजदुरको उपचारका लागि यस्तो कोष स्थापना गरेको हो। क्यान्सर, मुटु, मृगौला जस्ता रोगको उपचारका लागि राहत कोष स्थापना गरेको जनाइएको छ। 1 करोडको कोष स्थापना गरौँ र हाम्रो साथीहरूको सदस्य आश्रित परिवार विरामी परेको अवस्थामा, गम्भीर स्वास्थ्य समस्या परेको अवस्थामा, क्यान्सर, मुटु, मृगौला जस्तो गम्भीर समस्यामा परेको अवस्थामा केही राहत दिन सकौँ भन्ने हिसाबले हामी 1 करोडको कोष स्थापना गर्ने निर्णय गऱ्यौँ र हामीले आफ्नो कमिटीको अवस्था हेऱ्यौँ। हेर्दाखेरि जिफनमा आबद्ध करिब 2000 कमिटी रहेछन्। महासङ्घले यसअघि पनि महिला मजदुरको आङ खस्ने रोगको उपचारका लागि राहत कोष स्थापना गरेको थियो। राहत कोषका लागि महासङ्घले आफू माताहतका करिब 2000 कमिटीहरूबाट 25,000 दरले रकम सङ्कलन गरेको जनाएको छ।